हाय एभ्रीवान, आज को इस भिडियो में तपाईहरुलाई म रेमिटान्स को एमाउंट कसरी रिसिभ गर्ने। यदि तपाईले रेमिटान्स विदेशबाट गर्नुभएको छ अनि त्यो पैसा तपाईले बैंकमै गएर तपाईलाई झिक्नु पर्ने हुन्छ है, बैंकमा तपाईले गएर त्यहाँबाट युनिक पिन दिएका हुन्छन् अनि त्यही पिन युनिक पिन दिनु पर्ने हुन्छ अनि कति अमाउन्ट छ त्योहरू भएर नगिताको फोटोकपीहरू लिएर त्यहाँबाट तपाईको केवल पैसा दिन्छ है। यदि तपाईसँग मोबाइल ब्याङ्किङ छ भने तपाईले मोबाइल ब्याङ्किङबाट नै रिसिभ गर्न सक्नुहुनेछ। सो साथीहरू, म आज सिटिजन ब्याङ्कमा आई रिमिटको माध्यमबाट कसरी पैसा रिसिभ गर्ने भन्ने कुराहरू म देखाउनेछु अनि तपाईले वालेटबाट पनि रिसिभ गर्न सक्नुहुनेछ, जस्तै कि इसिया भयो है, आइमी पेबाट तपाईले रिसिभ गर्न सक्नुहुन्छ। रिमिटान्स गरेको अमाउन्टहरू तपाईँले रिसिभ गर्न सक्नुहुनेछ है। सिम्पली साथीहरू, म यहाँ आफ्नो मोबाइल ब्याङ्किङमा आइसकेको छु। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, लगइन म भइहालेँ आफ्नो पासवर्ड अनि मोबाइल नम्बर हालेर। सिम्पली साथीहरू, तपाईँले आफ्नो पासवर्ड मोबाइल नम्बर हालेर लगइन भइहाल्नु होला। त्यसपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ सिटिजन ब्याङ्कमा साथीहरू आई रिमिट भन्ने अप्सन छ है। सेन्ड मनीमा तपाईँ क्लिक गरिदिनु होला है, जस्ट तपाईँले सेन्ड मनीमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ सबभन्दा लास्टमा त आई एमिट सिटिजन डेबिट भनेर लेखिरहेको छ है। सो कतिपय ब्याङ्कहरूमा छैन साथीहरू, लक्ष्मी ब्याङ्कमा छ, सिटिजन ब्याङ्कमा छ, सिद्धार्थ ब्याङ्कमा साथीहरू यो अप्सन आएका छैनन् है। सो धेरैजसो ब्याङ्कमा आई रिमिट भन्ने अप्सन आएको छ, कुनै कुनैमा आएको छैन। सो यहाँबाट तपाईँले इजिली रिसिभ गर्न सक्नुहुन्छ है रेमिटान्स गरेको पैसाहरू। हेर्न सक्नुहुन्छ साथीहरू, सिटिजन डेबिट भनेर आएको छ, रिसिभ भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ अनि यहाँ तपाईँले एमाउन्ट राख्नुपर्ने हुन्छ साथीहरू। तपाईँले कति एमाउन्ट त्यहाँबाट पठाएको छ, रेमिटान्स गरेको छ, त्यति एमाउन्ट राख्नुपर्ने हुन्छ। सो सिम्पली साथीहरू यहाँ एमाउन्ट हालिदिनु होला अनि युनिक पिन राखेको हुन्छ साथीहरू, युनिक पिन प्रोभाइड गरेका हुन्छन्। यदि तपाईँले ब्याङ्कबाट झिक्दै हुनुहुन्छ भने त्यहाँ युनिक पिन माग्छ है, अनि त्यसपछि तपाईँको कति एमाउन्ट छ त्यो सम्पूर्ण कुरा दिएर अनि त्यसपछि तपाईँको के हुन्छ त्यहाँ पैसा दिन्छ ब्याङ्कहरूमा। सेम साथीहरू, यहाँ पनि तपाईँले एमाउन्ट राख्नुपर्ने हुन्छ अनि युनिक पिन साथी तपाईँ यहाँ राख्नुपर्ने हुन्छ, तपाईँको पिन कोड के हो त्यो हालिदिएपछि तपाईँ प्रोसिड गरिसकेपछि साथीहरू मोबाइल ब्याङ्किङबाट इजिली सम्पूर्ण काम गर्न सक्नुहुन्छ। साथीहरू यहाँ मेरो पैसा पठाएको छैन, रेमिटान्स गरेको छैन, त्यही भएर यहाँ साथीहरू म प्रोसिडमा क्लिक गर्दाखेरि यहाँ मेरो के हुन्छ अगाडि प्रोसेस बढ्दैन है। यदि तपाईँहरूको रेमिटान्स गरेको छ अनि तपाईँले प्रोपर एमाउन्ट अनि तपाईँले जुन युनिक पिन छ तपाईँ हालेपछि प्रोसिड गरिसकेपछि तपाईँ यहाँबाट के गर्न रिसिभ गर्न सक्नुहुनेछ है। तपाईँहरूलाई म यो ट्युटोरियल देखाइदिएँ साथीहरू, यस प्रोसेसबाट तपाईँले इजिली के गर्न सक्नुहुन्छ। यदि रेमिटान्स गरेको छ भने त्यो एमाउन्ट तपाईँले मोबाइल ब्याङ्किङबाट नै लिन सक्नुहुनेछ है। सो साथीहरू, यस प्रोसेसबाट तपाईँले सम्पूर्ण काम के गर्न सक्नुहुन्छ, रेमिटान्स गरेको पैसाहरू मोबाइल ब्याङ्किङमा झिक्न सक्नुहुन्छ अनि तपाईँलाई ब्याङ्क जानु पर्दैन है त। सो आफ्नो एकाउन्टमै तपाईँले के गर्न सक्नुहुन्छ, त्यो पैसा झिक्न सक्नुहुनेछ, पठाउन सक्नुहुनेछ है। सो आशा गर्छु साथी तपाईँलाई यो भिडियो हेल्पफुल लागेको होला है। सो आजको लागि दिन थियो, म फेरि अर्को भिडियोमा अर्को टपिक लिएर उपस्थित हुनेछु। हस्त, धन्यवाद, जय नेपाल।